किन बिचारा उहाँ अरु दुई जना ड्राइभर दाजु त गएछ अब कहाँ गएछ हैन रेम दाजु होइन बाहिर गए ड्युटीमा गए सर आज चाहिँ सेनिटरी इन्सपेक्टर पिस भएको नमस्कार म गोपाल परियार र मेरो साथमा हुनुहुन्छ यहाँ एमआईसी दिपेन ठकुरीज्यू त्यस्तै प्रकारले मेरो साथमा यहाँ सेनिटरी अफिसर हुनुहुन्छ शैलेशज्यू है र यस्तै प्रकारले हाम्रो यहाँ ड्राइभर दाजुभाइहरू हुनुहुन्छ र विशेष आज तपाईँहरू समक्ष आउनुको उद्देश्य के थियो भन्दाखेरि हिजो मात्र हामीले नगरपालिकाले दार्जिलिङ नगरपालिकाले यता सुडाको परमिसनमा उहाँहरूको अनुमतिमा सुडा भन्नाले तपाईँको स्टेट अर्बन डेभलपमेन्ट एजेन्सी उहाँहरूको अनुमतिमा हामीले दुईवटा नयाँ गाडी लिएर आएका छौँ यो मैला फ्याँक्ने गाडी र यो गाडी मैले हिजो हाम्रो ड्राइभर दाजुहरूसँग गएर साउथ दिनाजपुर बालुरघाट म्युनिसिपालिटीबाट लिएर आएको छु र विशेष रूपमा म यहाँबाट आज यो यो मञ्चबाट विशेष सुडाको डाइरेक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र यो गाडी दुईवटा गाडी जुन चाहिँ हाम्रो अब थपेर आएको छ मैला उठाउनु निम्ति है यो गाडीलाई अब हामीले सुव्यवस्थित हिसाबले चलाउनु पर्नेछ अनि यो गाडीको आज हामीले यहाँ उद्घाटन गऱ्यौँ यसमा चेयरम्यान साहबको हातबाट उहाँले रिबन काटेर यो गाडीलाई आज सुचारू रूपमा चल्नको निम्ति उद्घाटन गर्नुभएको छ र अब हाम्रोमा गाडी अहिले अब 10 हुन जान्छ पहिला हाम्रो 32 वार्डमा तपाईँको 8 मात्रै गाडी थियो अब यो दुईवटा नयाँ गाडी आएकोले गर्दाखेरि 10 हुन जान्छ र एउटा खुसीको सन्देश म सहरवासीहरूलाई दिन चाहन्छु र अर्को विषय म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो दार्जिलिङ नगरपालिकाले हाम्रो यहाँ भाइ वरुण दर्जी भाइलाई पनि चौरस्ताको क्लिनलिनेस अफिसरको रूपमा उहाँलाई नियुक्त गर्नुभएको छ र हाम्रो नगरपालिकाले यो प्रयास गरेको हो र दार्जिलिङ अब दार्जिलिङलाई सफा राख्नको निम्ति अझ यसलाई सुव्यवस्थित बनाउनको निम्ति तपाईँको हाम्रो दार्जिलिङ नगरपालिकाले यो एउटा इनिसिएट गरेको हो र यदि अब हाम्रो 32 वार्डमा कोही पनि आफ्नो एरियालाई सफा राख्नको निम्ति एउटा क्लिनलिनेस अफिसर हुन चाहन्छ भने सोझै हाम्रो दार्जिलिङ नगरपालिकामा आएर सम्पर्क गरिदिने हामीलाई यस्तै थुप्रो एउटा डिफ्रेन्ट लोकेसनमा एक एकवटा लोकेसनमा क्लिनलिनेस अफिसर राख्ने एउटा हाम्रो एउटा यो प्रोग्राम छ र तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ भने तपाईँहरू सिधा हामीसँग आएर सम्पर्क गर्न चाहनुहुन्छ र उहाँ चौरस्ताको पर्टिकुलर लोकेसन चौरस्ताको क्लिनलिनेस अफिसर हुनुहुन्छ वरुण दर्जीज्यू है र आज विशेष यही हो हामीले यो गाडीको उद्घाटन गऱ्यौँ दुईवटा नयाँ गाडी बालुरघाट म्युनिसिपालिटीलाई धन्यवाद टक्राउन चाहन्छु स्टेट अर्बन डेभलपमेन्ट एजेन्सीका डाइरेक्टर्सहरू जति पनि हुनुहुन्छ जसले दार्जिलिङ म्युनिसिपालिटीलाई माया गरेर यो दुईवटा नयाँ गाडी दिनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।